नमस्कार, कार्यक्रम बुद्ध राइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। प्रदेश नम्बर 5 को राजधानी बुटवलमा शान्ति सुरक्षाको विषय चुनौतीपूर्ण नै देखिन्छ। हरेक प्रहरी सङ्गठनका अधिकृतहरू इलाका प्रहरी कार्यालय बुटवलमा आउँदाखेरिमा केही न केही नयाँ काम गर्छु भन्ने प्रण गर्दछन्। बुटवलको शान्ति सुरक्षा कस्तो छ त, कसरी बुटवललाई सुरक्षित सहर बनाउन सकिन्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ इलाका प्रहरी कार्यालय बुटवलका डिएसपी दिलबहादुर मल्ल। मल्लजी, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद विरोधजी। तपाईँ इलाका प्रहरी कार्यालय बुटवलमा आउनुभएको 3 महिना पुगेको छ। यो 3 महिनामा तपाईँले बुटवल क्षेत्रमा चाहिँ मैले यो काम चाहिँ गरेँ शान्ति सुरक्षाको सवालमा भन्ने के छ त्यस्तो? म यहाँ आइसकेपछि मैले गरेँ भनेर भन्ने कुराहरू मा विशेष गरेर मैले शान्ति सुरक्षा आम जनताको शान्ति सुरक्षालाई विशेष ध्यान दिएको छु। यहाँ हरेक समय 24 घन्टा प्रहरीलाई एउटा सही तरिकाले मोबिलाइज गर्ने काम भएको छ। धेरै व्यस्त सहर हो यो, व्यापारिक हिसाबले, औद्योगिक हिसाबले, एउटा नाकाको हिसाबले, र हरेक कुराले महत्त्वपूर्ण ठाउँ हो। यसमा हामीले सिफ्ट वाइज रूपमा ड्युटी डिप्लोयमेन्ट गरेर प्रहरीलाई उच्च मोरालका साथ परिचालन गर्नु सबैभन्दा महत्त्वपूर्ण काम हो। शान्ति सुरक्षा कायम गर्ने कुरामा हामीले उच्च मोरालका साथ प्रहरीलाई परिचालन गरेका छौँ। र अर्को कुरा, अपराध नियन्त्रण गर्ने कुराहरूमा हामीले सेन्सिटाइजेसनको हिसाबमा हामी जनताका हामी टोल टोलमा पुगेका छौँ, स्कुल स्कुलमा पुगेका छौँ। विशेष गरेर लागु औषधलाई यसलाई नियन्त्रण गर्ने र कानुनी दायरामा आएका मान्छेहरूलाई कानुनी कारवाही गर्ने क्रममा पहिला हामी अवेरनेसको क्याम्पेनको रूपमा गइरहेका छौँ। धेरै टेलिभिजन मार्फत, स्कुलहरू मार्फत र विभिन्न कार्यक्रमहरू मार्फत हामीहरू गएका छौँ। हामी चौकी लेभलसम्म हाम्रो प्रहरीहरू गएको छ। भनेको हामीले तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्दा प्रहरी सङ्गठनको परिचालनलाई व्यवस्थित रूपमा गर्नुभयो, त्यो एक नम्बरमा आउँछ। एकदमै प्रहरीलाई सही तरिकाले परिचालन गर्नु, व्यवस्थापन गर्नु नै सबैभन्दा महत्त्वपूर्ण काम हो। जब प्रहरी मोटिभेट हुन्छ र सही तरिकाले परिचालित हुन्छ तब मात्र रिजल्ट ओरिएन्टेड कामहरू आउँछ। अब रिजल्ट ओरिएन्टेड कुराहरू गर्दा लागु औषध विभिन्न मितिमा विभिन्न समयमा धेरै लागु औषध मुद्दाहरू हामीले मान्छे सहित पक्राउ गरेर कानुनी दायरामा ल्याएका छौँ। यहाँ बुटवलको मात्र नभएर 4 नम्बर प्रदेशको पोखरा, तनहुँ, स्याङ्जा विभिन्न जिल्लाका युवा भाइ बहिनीहरूलाई हामीले पक्राउ गरेर लागु औषधसहित ब्राउन सुगर र सिन्थेटिक ड्रग्सहरूसहित पक्राउ गरेर कानुनी दायरामा ल्याएको। जसरी तपाईँले पत्रकार सम्मेलन गर्नुभएको थियो, तपाईँ आइसकेपछि केही समय पछाडिको दोस्रो पत्रकार सम्मेलन, त्यहाँ तपाईँले बुटवलको मुख्य समस्याको रूपमा एउटा लागु औषधलाई तपाईँ भन्दै हुनुहुन्थ्यो भने अर्को यो बुटवलमा चाहिँ देह व्यापार पनि डरलाग्दो गरेर बढ्दैछ भन्दै हुनुहुन्थ्यो। अब त्यसलाई नियन्त्रण गर्नको लागि अथवा त्यो जुन समस्या देखिया छ सभ्य सहर भनेर हामी बुटवललाई चिन्दै गर्दा तपाईँको त्यो त्यतिखेरको भनाइले त यो यौन केन्द्र बन्दैछ भन्ने, यौन हब बन्दैछ भन्दै हुनुहुन्थ्यो, यसलाई नियन्त्रण गर्न के काम गर्नुभयो तपाईँले? लागु औषध प्रमुख चुनौती हो र जब सहरहरू विकसित हुँदै ठुला सहरहरूमा परिवर्तन हुन्छन् त्यस्तो अवस्थामा विभिन्न किसिमका च्यालेन्जहरू आउँछन्। जस्तै विभिन्न किसिमका विकृतिजन्य कुराहरू, लागु औषधको कुरा भयो र एउटा यौनजन्य विकृतिका कुराहरू, होटेल रेस्टुरेन्टहरू बढिरहेको अवस्था छ, तपाईँको यो विभिन्न चाहिँ रेस्टुरेन्टहरूमा हुक्का संस्कारहरू बढेको देखिन्छ। तपाईँ काठमाडौँ पोखरा हुँदै अहिले बुटुलमा पनि यसको ठुलो समस्या छ र हामीले बेला बेलामा चाहिँ यस्ता विकृति बढेका रेस्टुरेन्टहरूमा छापा मारेर यसलाई समाजमा परिवारमा हामीले मेसेज पनि दिएका छौँ, गलत गर्नेहरूलाई चाहिँ चेतावनी दिएका छौँ, कारवाहीको दायरामा ल्याएका छौँ, मानव बेचबिखन मुद्दा पनि लगाएका छौँ। जसले चाहिँ यस्तो गलत काम गर्नुहुन्छ हामीले रेगुलर रूपमा हामीले चाहिँ एउटा रेगुलर बेसिसमा र एउटा विशेष सूचनाको आधारमा होटेलहरूलाई चाहिँ चेकअप गर्ने गरेका छौँ। जसरी नयाँ इन्चार्ज आउने बित्तिकै होटल क्षेत्रमा चाहिँ यो छापा मार्ने यो चाहिँ एउटा परम्परा जस्तो देखिन्छ, यद्यपि त्यहाँभित्र समस्या त सधैँ छ होला,
अब यहाँहरूले पनि यहाँ पनि आफ बुटोल आइसकेपछि यहाँले आफैले पनि अलि बढी यौनजन्य गतिविधिलाई पनि अलि नियन्त्रण गर्ने अपराधलाई नियन्त्रण गर्ने त्यो प्रतिबद्धता यहाँको थियो नि तर होटेलमा छापा मार्दै गर्दा यहाँहरूले क्याफेमा पनि छापा मार्नुभयो र केहीलाई नियन्त्रणमा लिनुभयो यो हुँदै गर्दा होटेल व्यवसायीहरूले सधैँभरि भन्ने आरोप के छ भन्दा प्रहरीले जहिले पनि नयाँ प्रहरी प्रमुख आउँदाखेरिमा छापा मार्नुहुन्छ यो चाहिँ बार्गेनिङको लागि उहाँहरूले यसो गर्नुहुन्छ भन्ने खालको आरोप लगाउनुहुन्छ तपाईँहरूले यस्तो किन हुन्छ अनि यो जहाँ विकृति छ हेर्नुहोस् है प्रहरीले हेर्ने भनेको अपराधलाई नियन्त्रण गर्नलाई जुन राज्यले दायित्वको रूपमा सुम्पेको छ प्रहरीलाई प्रमुख कामको रूपमा शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा जहाँ समस्या हुन्छ त्यहाँ प्रहरीले जहिले पनि काम गर्छ यो कुनै देखावटी रूपमा देखाउनलाई गरेको काम होइन प्रहरीको यो रेगुलर काम हो र यो भन्ने कुराहरू कतिले धेरै स्यावासीको रूपमा पनि दिनुभएको छ ल समाजमा होटेल मात्र छैन नि वरिपरि एउटा सभ्य समुदायको बसोबास पनि छ त्यस्तो काममा उहाँहरूबाट कम्प्लेन आउँछ मेरो समुदायमा धेरै कार्यक्रमहरू भयो मेरो समुदायमा चाहिँ यस्तो फलानु होटेलमा यस्तो किसिमको विकृतिहरू आयो भन्ने कम्प्लेनहरू आउँछ त्यसकारण प्रहरीले यस्ता गुनासाहरूलाई चाहिँ सुन्दै र जहाँ गलत कामहरू भइरहेको छ त्यसलाई हिट गर्छ यो कुनै काम देखाउनु पर्ने यो मलाई त्यस्तो लाग्दैन आरोपहरू विभिन्न किसिमका आउन सक्छन् तर प्रहरीले डटेर काम गर्ने हो आफ्नो कर्तव्य पदमा हिँड्ने हो र हिँड्दै जाँदाखेरि विशेष गरेर हेर्नु सवारी दुर्घटना हुँदाखेरि यातायात व्यवसाय जोडिनुहुन्छ होटेल व्यवसायहरूमा भित्र छापा मार्दा होटेल व्यवसायहरू चाहिँ जोडिनुहुन्छ त्यो होइन हामीहरू चाहिँ आम चाहिँ नागरिक समाजसँग यहाँका जनताहरूसँग हातेमालो गर्दै यस्ता विकृति र विसङ्गति होटेलहरूमा विकृति छ व्याप्त छ त्यसो भए होइन अब यो धेरै मात्रामा नियन्त्रित छ अनि हामीले चाहिँ सबै होटेलहरूलाई नेगेटिभ हिसाबले मात्र हेर्नु हुँदैन र केही त्यस्ताहरू छन् जति जसले गलत गर्नुहुन्छ हाम्रो नजरमा पर्ने बित्तिकै उहाँहरूले छुट पाउनु हुँदैन र मैले व्यक्तिगत रूपमा र व्यावसायिक साथीहरूलाई बेला बेला सम्झाएर पनि भन्ने गरेका छु हामीले यस गलत कुरालाई नियन्त्रण गर्न सहकार्य गर्दै अगाडि बढौँ जस्तै मदिरा निषेधित क्षेत्र घोषणा गर्ने कुरामा अस्ति एक दिन चाहिँ विवाद आएको थियो त्यहाँ चाहिँ होटेल व्यवसायी साथीहरू र अटो रिक्सा युनियनको साथीहरूसँग हामीले बसेर कुरा गरेको यो विवादलाई ल्याउने होइन सबै एउटा चाहिँ सबै तरिकाले व्यवसाय गरौँ भन्ने किसिमको म्यासेज दिइरहेछौँ यो यसको लागि मिडिया लाग्नुपर्छ नागरिक समाज लाग्नुपर्छ सबै लागेर यसलाई व्यवस्थापन गर्न सकिन्छ ठिक छ अब जस्तो यो हरेक प्रहरी सङ्गठनले आफू हुँदासम्म त्यो नियन्त्रण भइसक्यो भन्नुहुन्छ जस्तै यो होटेलकै सन्दर्भको कुरा अथवा अन्य अपराधको कुराहरूमा चाहिँ मैले यति समयसम्म बस्दा अवस्था यो थियो यो नियन्त्रण भयो फेरि अर्को नयाँ प्रहरी सङ्गठन आउनुहुन्छ फेरि अवस्था यस्तो यो भयावह छ यसलाई यति नियन्त्रण गर्यो भन्ने खालको कुरा आउँछ कि यसले गर्दा एउटा प्रहरी सङ्गठनले गरेको काम स्वाभाविक रूपमा अर्को आउँदा त त्यो त्यही अवस्थामा हुनुपर्ने होइन यो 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 किन यस्तो प्रहरी सङ्गठनको उद्देश्य लक्ष्य एउटै हो यहाँ आउने कार्यालय प्रमुखहरू जो जो नयाँ आउनुहुन्छ उहाँले गर्ने काम पनि एउटै हो है मैले त्यो एउटा नेगेटिभ म्यासेजमा त्यो दिन खोजेको होइन कि यसलाई नियन्त्रित गर्नलाई हामीले कुनै कसर बाँकी राख्नु हुँदैन भन्ने मेरो चाहिँ ध्येय हो हेर्नुहोस् यहाँ होटेलमा भएका कुराहरू है र यो यातायात व्यवस्थापनमा गर्न खोजेका जस्तै चाडबाड आइरहेछ यसमा ओभरलोड हुने नागरिक पनि यो कुरातिर सचेत हुनुपर्छ जो चाहिँ हाम्रो बाध्यात्मक हिसाबमा लाग्नु भएको छ है त्यस्ता कुराहरूलाई त्यसको उचित व्यवस्थापन गर्दै बढी चाहिँ अब यो पर्यटकीय एउटा स्थलको रूपमा टुरिस्ट मान्छेहरू चाहिँ इन्डियाबाट आउने र अब इन्टरनेसनल एयरपोर्ट हुने बित्तिकै चाहिँ अब फर्स्ट वर्ल्डको अन्य चाहिँ थर्ड वर्ल्डको मान्छेहरू यहाँ आउँछ हेर्नुहोस् है यो अवस्थामा चाहिँ धेरै चाहिँ भयावह हुनसक्छ यो कुरालाई चाहिँ मध्यनजर गर्दै यहाँको चाहिँ बुजुर्ग व्यक्तित्वहरूले यसलाई चाहिँ उचित ध्यान दिन आवश्यक छ भनेपछि त्यसमा प्रहरीले सघाउने एकदम प्रहरीको प्राइम भूमिका हुनुपर्छ यसमा सघाउने मात्र होइन प्रहरीलाई आम नागरिकको चाहिँ सहायता चाहिन्छ जस्तो अब तपाईँ तिन महिनाको अवधिमा बुटवल अहिले प्रदेशको राजधानी पनि हो स्वाभाविक रूपमा पहिला पनि यो व्यस्त सहर लुम्बिनी अञ्चलको एउटा केन्द्रको रूपमा थियो अहिले पाँच नम्बर प्रदेशकी राजधानी भइसकेपछि चहलपहल बढी छ यहाँ मन्त्रीज्यूहरूको आवाज जाव दिनुहुन्छ होला यो हिसाबले अहिले बुटवलमा देखिएको प्रमुख चुनौती के हो र त्यसलाई समाधान गर्न तपाईँहरूले अप्नाएका तरिकाहरू चाहिँ के छन् प्रमुख चुनौती भनेको यहाँको लागु औषध दुर्व्यसन लागु औषधमा ओसार पसार लागु औषध बिक्री वितरण यहाँको केही एउटा उमेर समूह विशेष गरेर यसमा टिनेजर्सहरू है अब अलिकति पाएको मान्छेहरू पनि लेडिजहरू पनि संलग्न छ यो लागु औषधको अवस्था अलिकति जटिल छ बोर्डरसँग जोडिएको सीमा भारतको सीमासँग जोडिएको जिल्ला पनि हो यो र एउटा ठुलो क्राउडेड सिटीको रूपमा डेभलप भइरहेको हुनाले
हरेक तरिकाले विभिन्न तरिकाले लागु औषधहरू बडी फिटिङ गर्ने विभिन्न एउटा चाहिँ पूजा गर्ने सामग्रीमा चाहिँ लागु औषध राखेर लिने विभिन्न तरिकाले लागु औषधहरू सर्वसार भएको छ. अर्को प्रमुख चुनौती भनेको यहाँ बाटो हाइवेको एउटा मात्रै पुल छ, अन्य वैकल्पिक पुलहरू अब बन्ने क्रममा छन्. बाटो यो चाहिँ सवारी व्यवस्थापन एकदम अर्को महत्त्वपूर्ण चाहिँ अर्को चुनौती छ. तपाईँको सवारीहरू दिन प्रतिदिन सवारी साधनहरू बढिरहेको अवस्था छ र बाटो चाहिँ त्यही अवस्थामा छ. यहाँ पार्किङ लटहरू छैन. हेर्नुहोस् बुटवल उपमहानगरपालिकामा सबैभन्दा च्यालेन्ज मोटरसाइकल सवारी चारपाङ्रे सवारी साधनहरू प्रत्येक दिन महिनामा चाहिँ बढिरहेको अवस्था छ भने तपाईँ उचित पार्किङ स्थानहरू छैन. यो पार्किङ स्थान गरायो र यो चाहिँ स्पिड कन्ट्रोल तपाईँको हाम्रो हाइवेमा म्याक्सिमम् सडक दुर्घटना भएको छ. हिरो मात्रै दुईजना मान्छेहरू सडक दुर्घटनाबाट मृत्यु भएको छ. यो के छ त भन्दा हाम्रो चाहिँ एउटा मदिराजन्य चिजहरूको व्यवस्थापन पनि छैन. हेर्नुहोस् है अर्को सबैभन्दा चुनौती भनेको यसलाई कसरी घरेलु मदिरा उत्पादनलाई चाहिँ नियन्त्रित गर्ने यो कुरालाई चाहिँ आमा समूहहरू क्लबहरू यसमा अगाडि बढ्न जरुरी छ. यसलाई चाहिँ सही तरिकाले व्यवस्थित गर्ने एउटा निश्चित समयमा मात्र यो कुराहरू कारोबार हुने र मान्छेहरूलाई साँझको समयमा एउटा युवाहरू मापसी गरेर हिँड्ने अलिकति यसमा चाहिँ एउटा उद्दण्डतामा उत्साहमा भएको र त्यही तरिकाले चाहिँ लागु सडक दुर्घटना भएर लागु औषधि युज गर्ने र त्यसपछि पैसाको अभावले चोरीहरू गर्ने विभिन्न चोरीमा संलग्न हुने र ठुला अपराध अन्य चाहिँ बलात्कार जस्ता अपराधहरूमा संलग्न हुने यस्ता किसिमका चुनौतीहरू छन्. त्यसैले मेन भनेको लागु औषध र यो चाहिँ हाइवेमा तपाईँको ठिक छ. अब यी समस्या तपाईँले भन्नुभयो नि यो त अब स्वाभाविक रूपमा समाजमा हुने घटनाक्रमहरूले देखाउने खालका भए. त्यो बाहेक पनि चुनौतीपूर्ण अपराधको हिसाबले जुन चाहिँ प्रहरी सङ्गठनले निकै लामो समय कसरत गरेर अपरेसन गरेर गर्नुपर्ने त्यस्तो अपराधको त्यस्तो डरलाग्दो केही रूपहरू छ यहाँ? त्यस्तो अहिले तत्काल ठुलो शान्ति सुरक्षालाई एकदम चुनौती दिने खालको ठुलो चुनौतीहरू देखिएको छैन. तर हामी त्यतातिर सजग छौँ. यो सिमानाकादेखि नजिकको सहर यहाँ अलिकति औद्योगिक क्षेत्रमा व्यवसायमा संलग्न अलिकति धनाढ्य व्यक्तिहरूको पनि बसोबास छ र विभिन्न प्रकारका आर्थिक लेनदेनले हुने अपराधहरू र त्यसले निम्त्याउने चाहिँ अपराधहरू यहाँ चाहिँ हुन सक्ने सम्भावनाहरू छ. ठुलो चाहिँ आर्थिक कारोबार हुने चाहिँ एउटा चाहिँ एउटा व्यापारिक हबको रूपमा रोल त्यो पनि छ. त्यो कारणले अलिकति हामीले संवेदनशील भएर संवेदनशील अपराधहरू हुनसक्छ है भन्ने किसिमले हामी चाहिँ सूचनाहरू चाहिँ सङ्कलन गरिरहेका छौँ. त्यस्ता किसिमका व्यक्तिहरूको बारेमा निगरानी हामीले बढाइरहेका छौँ. अब केही समय अगाडि त बुटवल क्षेत्र यो रूपन्देहीमै एक खालको एकदम त्रास थियो कि अब जसमा जहाँ पनि जहिले पनि गोली चल्न सक्ने त्यस्तो थियो. अहिले त्यो अवस्था त छैन, अहिले शान्त नै छ रूपन्देही समग्रमा हेर्दा होइन. अब यहाँहरूले त्यसमा ध्यान दिँदै गर्दाखेरिमा विशेष गरेर बुटवलमा घरेलु हिंसाका घटनाहरू केही चाहिँ बलात्कारका घटनाहरू जस्ता पनि केही आएका छन् होइन. त्यस्ता गतिविधिमा चाहिँ प्रहरी सङ्गठनले चाहिँ कसरी न्याय दिलाउने काममा अगाडि बढिरहेछ? घरेलु हिंसाका कुराहरू अब चाहिँ बलात्कारका कुराहरू एटेम्प टु रेपका कुराहरू यस्ता कुरालाई प्रहरी असाध्य संवेदनशील छ. यस्ता अपराधहरूमा हामी तुरुन्तै पीडितको चाहिँ हामी सुनवाई गर्छौँ, उहाँहरूको बयानहरू लिन्छौँ, हामीले मेडिकल टेस्ट गर्नेदेखि लिएर प्रारम्भिक अनुसन्धानका कुराहरू तुरुन्तै गर्छौँ. यो असाध्य सेन्सिटिभ कुरा. त्यसमा चाहिँ न्याय पाइएन अथवा म अन्यायमा परे भनेर कसैले भनिरहेछ कोही अन्यायमा छ भने त्यसमा तपाईँहरूलाई खबर गऱ्यो भने तपाईँ तुरुन्त त्यहाँ पुग्नु. हामी एकदम त्यसलाई प्रिभेन्टिभ हिसाबमा पनि हामी लागिरहेको हुन्छौँ. हामी विभिन्न किसिमका सूचनामा मार्फत हामी विभिन्न तरिकाले समुदायमा पुगिरहेका हुन्छौँ र यस्ता संवेदनशील मुद्दाहरूमा हामी असाध्यै लागि परेका छौँ र तुरुन्तै यसलाई एक्सनमा लिन्छौँ. हामी तुरुन्तै नियन्त्रण गर्छौँ. म आएर जति पनि यो चाहिँ यो बलात्कारका घटनाहरू भए त्यसलाई मैले अनुसन्धानको दायरामा ल्याएको छु. जति चाहिँ एटेम्प टु रेपको कुराहरू भएको थियो यस्तै त्यसलाई पनि ल्याएर कानुनी दायरामा ल्याइसकेका छ. यो कुरालाई हामीले असाध्यै संवेदनशील भएर तुरुन्तै समयमै त्यसको तरिका हामीले के कुराले चाहिँ त्यसको समाधान हुन्छ भने तुरुन्तै कानुनी दायरामा ल्याइदिने र विवादको इस्यु त्यो विवाद ल्याउने पक्षहरू को को छन् त्यसलाई चाहिँ न्युट्रल गर्ने हामी चाहिँ समाजमा गएर त्यसलाई न्युट्रल गर्छौँ है र त्यो विवाद चाहिँ हुँदैन. अब बुटवलमा केही दिन अघि त्यो ब्याङ्कभित्रीबाट 2 लाखभन्दा बढी रकम चोरी भएको थियो. अब यो बाहेक पनि केही चोरीका घटनाहरू भएका थिए.
यहाँहरूले चाहिँ त्यो चोरीका घटनालाई खास गरेर सानो सानो मोबाइलहरू चोरी हुने घरबाट सानो सानो सामानहरू चोरी हुनेदेखि लिएर ठुला रकमसम्म चोरी हुने अथवा मोटरसाइकलसम्म चोरी हुने अवस्था देखिन्छ यसलाई नियन्त्रण गर्न तपाईँहरूले के काम गर्नुभएको छ कसरी काम गर्नुभएको छ यो धेरै महत्त्वपूर्ण र अर्को एउटा चुनौती यहाँ बुटवलको चुनौती सहरको चुनौती जहाँ पनि चोरीको घटनाहरू बढिरहेछ एउटा चाहिँ सानो पेटी क्राइम्स साना साना बच्चाहरू चाहिँ 12-14 वर्षको तपाईँ वीरगन्जको छ जनकपुरतिरको छ यता बोर्डरतिरबाट आएको बच्चाहरू जसले पत्याउनै गाह्रो हुन्छ सिक्री चोरिरहेका छन् र त्यो सिक्री चोर्ने ग्रुपलाई हामीले पक्राउ गरेर कानुन दायरामा ल्याएका छौँ अर्को यो मोटरसाइकल चोरी गर्ने कबिल वस्तुबाट यसको चाहिँ संलग्नता देखिन्छ नवलपरासी चितवनसम्मको यो मोटरसाइकलहरू चोरी गर्ने ग्रुपहरूलाई अहिले मात्र अहिले तपाईँ 3 ग्रुप अनुसन्धान हामीले पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ र बाँकी जो आइडेन्टिफाई भएका छन् तिनीहरूको पनि खोजी कार्य भइरहेको छ र हामीले 5 यो मोबाइल चोर्ने ग्रुपलाई चाहिँ पक्राउ गरेर मुद्दा चलाएका छौँ यसले गर्दा अहिले तत्काल जस्तै हिजो पनि हरितालिका तिज थियो कुनै प्रकारको चोरी भएको कुराहरू सुन्नमा आएको छैन छिटफुट केही चाहिँ सामान्य विवादका कुराहरू बाहेक त्यसमा जब हामीले चाहिँ चोरहरूलाई पक्राउ गरेर कानुन दायरामा ल्याउँछौँ त्यसको म्यासेज चोरहरूमा पनि जान्छ र प्रहरी एकदम अलर्ट छ पक्राउ गर्छ भन्ने हिसाबले उनीहरू गर्दैनन् भनेको त्यस्तो ठुला चोरीहरू छैनन् अहिले चाहिँ छैनन् र अस्ति भएको एभरेस्ट ब्याङ्कमा भएको चोरी पनि त्यो आइडेन्टिफाई भइसकेका छ त्यसमा 6-7 मान्छेहरूको संलग्नता छ ती व्यक्तिहरू हामीले चाहिँ तनहुँ जिल्ला प्रहरी कार्यालयसँग त्यहाँ पक्राउ भइसकेका छन् हामीले 4 मान्छेहरू त्यहाँ मुद्दा चलिरहेको छ त्यसलाई कानुन दायरामा यहाँ ल्याउने हामी एकदम त्यसपछि तनहुँ जिल्ला प्रहरी कार्यालय तनहुँसँग समन्वय गरिरहेका छौँ र बाँकी को कसको कस्तो संलग्नता छ त्यो चोरीमा भन्ने कुरा धेरै कुराहरू चाहिँ हामी आशावादी छौँ यो खुल्छ अब तपाईँ प्रहरी सङ्गठनमा लामो समयदेखि आबद्ध हुनुहुन्छ र डिएसपीको रूपमा यो बुटवल क्षेत्रको इन्चार्ज हुनुहुन्छ खास गरेर अहिले पछिल्लो समयमा चाहिँ हरेक नागरिकले भरोसा गर्ने अथवा विश्वास गर्ने अन्यायमा पऱ्यो भने न्याय खोज्दै जाने प्रहरी नै पहिलो निकायको रूपमा देखिन्छ अब अहिले प्रहरी सङ्गठनमाथि पनि प्रश्न उठिरहेछ फेरि कतिपय क्षेत्रहरूमा त्यो खालको अवस्था देखिया छ यो क्षेत्रमा त छैन तर तपाईँ एउटा प्रहरी सङ्गठनको जिम्मेवार व्यक्तिको हिसाबले प्रहरीलाई नागरिकले कसरी बुझ्नुपर्छ र अहिलेको बुझाइलाई चाहिँ तपाईँहरूले चिर्ने गरेर काम चाहिँ कसरी गर्नुभएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा त म के भन्छु भने हरेकले प्रहरी त एउटा 24 घन्टा जनताको चाहिँ सेवामा समर्पित सङ्गठन हो हामीले काम गरेर प्रहरीले गर्ने काम भनेको शान्ति सुरक्षा कायम गर्ने अपराधलाई नियन्त्रण गर्ने र घटेको अपराधहरूको सफल अनुसन्धान गरेर जनतामा हामीले चाहिँ दियौँ भने जनतामा जनविश्वास बढ्छ हेर्नुहोस् है अहिले हरेक प्रहरी सेवालाई जनउत्तरदायी जनतालाई नै संलग्न गराउने र समाजमा भएका हरेक नागरिकलाई प्रहरी सेवाप्रति जानकारी दिने अवेर गराउने र जब चाहिँ उनीहरूले प्रहरीको कामप्रति विश्वास गर्छन् तब चाहिँ प्रहरीले राम्रो काम गरेको छ भनेर सूचनाहरू पनि आउँछ हेर्नुहोस् धेरै किसिमको सूचना तपाईँ काम गर्दै जानुभयो भने तपाईँलाई चाहिँ ठुला ठुला अपराधको सूचनाहरू पनि आउँछ त्यस कारण तिमी कर्म गर तिमी कर्तव्यमा चाहिँ लिन हो प्रहरीले गर्ने भने चाहिँ म भन्छु बिजनेस इथिक्स हरेक जुन जुन चाहिँ बिजनेस छ चाहे त्यो व्यापार होस् चाहे त्यो चाहिँ कुनै पनि चाहिँ सेवा हामी जनतालाई दिने सेवा प्रवाह गर्ने निकाय होस् त्यसले चाहिँ आफ्नो बिजनेस इथिक्समा बसेर आफूले मैले यो के गर्ने कस्तो गर्ने के नगर्ने भन्ने कुरा चाहिँ त्यो नैतिक बन्धनमा बसेर तपाईँले काम गर्नुभयो भने जनविश्वास बढ्छ तपाईँले गरेको कामप्रति मलाई चाहिँ विभिन्न खालको फिडब्याकहरू तपाईँले यो गरेको काम बडा राम्रो भयो अब हामी चाहिँ तपाईँलाई यो सहयोग गर्छौँ भनेर खुलेर आउनु भएको छ मान्छेहरू त्यस कारण प्रहरीले गर्ने भनेको सेवा अभावले चाहिँ तपाईँ लाग्नुहोस् जस्तो अहिले पनि प्रहरीमा जाँदाखेरिमा कोही न कोही अलि बुझेका टाँठा बाठा अलिकति पहुँच भएकाहरूलाई नै लिएर जानुपर्छ भन्ने चाहिँ तल्लो नागरिकहरूमा त्यो खालको बुझाइ अझै पनि छ उहाँहरू अझै पनि अन्यायमा पर्दाखेरिमा पनि प्रहरीमा गयो भने मैले न्याय पाउँदिनँ कि भन्ने चाहिँ शङ्का छ अब अहिले तपाईँले त्यसलाई चिर्न चाहिँ तपाईँहरूलाई हामी न्याय दिन्छौँ भनेर विश्वस्त बनाउने काम गर्नुभएको छ एकदमै म आफै पनि हरेक फाँटहरूमा दिउँछु म चाहिँ हरेक फाँटहरूमा विशेष गरेर मुद्दा फाँट यो महिला बालबालिका सेल यो हामी चाहिँ छलफल गराउने ठाउँहरूमा म हेरिरहन्छु मोनिटर गरेर आउँछु कुन सेवा गराएलाई के समस्या परिरहेको छ र त्यसको चाहिँ उचित सुनवाई भएको छैन भनेर म आफै त्यसको सूक्ष्म
निरीक्षण गरेर आउँछु मेरो कार्यालयमा जानुभयो भने म आफ्नो कार्यकक्षमा मात्र हुँदैन र मैले चाहिँ हरेक समस्याको चाहिँ प्रकृति हेरेर आफ्नो चाहिँ फाँट फाँटहरूमा शाखा शाखाहरूलाई मैले जिम्मेवारी दिएको छु र हामीले हरेक व्यक्तित्वहरूसँग फिडब्याक लिन्छौँ कि प्रहरीले कसरी चाहिँ सेवा दिइरहेछ त्यस कारण हामीले प्रहरीको सेवालाई असाध्यै सहज गराइदिनुहोस् जो कोही तपाईँ चाहिँ समस्या लिएर आउँछ उसलाई प्रहरीले गर्ने प्रहरीको कर्तव्य दिने चाहिँ दायरामा पर्छ भने प्रहरीले गरिदियोस् होइन उहाँको त्यो अधिकार क्षेत्र प्रहरीको अधिकार क्षेत्र होइन भनेपछि तपाईँ जानुपर्ने कहाँ हो भनेर त्यहाँ चाहिँ बाटो निर्दिष्ट गरिदिने त्यो गऱ्यो भने मान्छे खुसी हुन्छ नि विशेष गरेर प्रहरीमा आउने भनेको चाहिँ एकदम पीडामा भएको दुःखमा परेको समस्यामा परेको मान्छे आउने हेर्नुहोस् श्रीमानले कुटेको आउला है घर परिवारमा चाहिँ झै झगडा भएर आउला एउटा चाहिँ साथीभाइ मिसअन्डरस्ट्यान्डिङ भएर अथवा चाहिँ विभिन्न कुराले आउला समस्या परेर प्रहरीमा आउँछ त्यस कारण त्यो समस्या परेर गएकाहरूले डिएसपीसँग म भेट्छु भने सहज भेट छ एकदमैलाई भेट्न सक्छ मेरो फोन नम्बर पनि मैले चाहिँ सबैलाई दिएको छु र यस टेलिभिजन मार्फत पनि भन्छु तपाईँलाई कुनै प्रकारको समस्या परेमा तपाईँले मेरो फोन नम्बरमा 9857905555 कल गर्न सक्नुहुन्छ मलाई 2 बजे 3 बजे पनि कल आउँछ समस्या पऱ्यो भने र हामी त्यसमा तत्काल चाहिँ हाम्रो टोली रातिको 2-3 बजे रातको 2-3 बजे फोन उठाउनुहुन्छ एकदम र हामीले चाहिँ समस्या परेका ठाउँलाई विशेष गरेर घरेलु हिंसाका कुराहरूमा यस्तो बढी हुन्छ म यसको जडको कुरामा केलाई लिन्छु भने यो चाहिँ घरेलु मदिरा जहाँ यो उत्पादन हुन्छ जहाँ अलिकति चाहिँ एउटा गरिब समुदाय छ अलिकति मफसलको इलाकाहरू छ त्यहाँ यसलाई व्यवस्थापन गर्नुपर्छ मेन समस्या भनेको मादक पदार्थ सेवन गर्ने सामान्य कुरालाई लिएर चाहिँ झै झगडा गर्ने समाजमा बढी त्यो कुराहरू छ अनि अर्को लागु औषधलाई क्लिनिङ गरौँ हामी र यहाँ भएका विकृतिजन्य कुराहरूलाई जसले समाजलाई अप्ठ्यारो पारेका छन् ती कुरालाई हामीले क्लिन गरौँ स्विप गरौँ तर प्रहरीले फेरि त्यो घरेलु मदिरालाई मात्रै ध्यान दिने कि सानो काममा बढी ध्यान दिने तर यहाँ चाहिँ मापदण्ड विपरीतका रक्सी पसलहरू अथवा बारहरू चलिरहेछन् भने त्यसको अनुगमनमा चाहिँ कम ध्यान गयो भन्ने पनि त छ नि फेरि होइन यो आउने कुराहरू आउँछ तपाईँले हेर्नुहोस् न हामीले होइन घटनाक्रममा देखिँदा तपाईँ रक्सी पोखिरहेको त हामी देखिरहेको हुन्छौँ नि त यस्तो यो प्रहरीले त्यो गरेको कुरालाई सकारात्मक नकारात्मक हिसाबले व्याख्या गर्ने आफ्नो ठाउँ छ तर आम नागरिकको आम जनताको स्वास्थ्यलाई त्यसले कति प्रतिकूलता गरेको छ भनेर त्यतातिर सबैतिर तपाईँहरू छैन अब हामी कुराकानीको अन्तिममा छौँ डेस साहब अब यो चाडपर्व नजिक आउँदैछ चाडपर्व लक्षित तपाईँहरूको सुरक्षा योजना चाहिँ के छ एकदम संक्षिप्तमा भन्नुपर्दा क्रस युनिट पेट्रोल गराउँछु मैले यहाँका नाकाहरू ब्लक गराउँछु मैले चाहिँ जहाँ जहाँ चोरी गरेर भाग्ने ठाउँहरू छन् ती नाकाहरू सैद्धान्तिक हिसाबमा ब्लक भइसकेका छन् अब यो प्र्याक्टिकल्ली ब्लक हुन्छन् हामीले चाहिँ हरेक युनिटहरू जिल्ला प्रहरी कार्यालयका विभिन्न महत्त्वपूर्ण एरियाका युनिटहरूसँग हाम्रो चाहिँ कनेक्सन हुन्छ र हाम्रो यो बुटोल क्षेत्रका पनि यो युनिटहरू बिटहरूको चाहिँ क्रस गर्ने एक ठाउँबाट अर्को ठाउँमा कहाँ कहाँ लुप होल्सहरू छन् यस्ता महत्त्वपूर्ण ठाउँहरूलाई हामीले चाहिँ सेक्युरिटी पोइन्ट अफ भ्यू त्यो क्रिटिकल ठाउँहरूको आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ परिचालित गर्ने विभिन्न तरिकाले सादा पोसाकमा यो चाहिँ घटनाहरू नघटोस् भन्ने तरिकाले हामी चाहिँ भनेपछि अब तपाईँहरू त्यो तयारीमा हुनुहुन्छ अब लाग्नुहुन्छ हस् यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँले बोलाइदिनुभयो मेरो कुरा राख्ने मौका दिनुभयो आज बुद्ध टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद दिनु हस् धन्यवाद छ आज हामी कुराकानी गरेका थियौँ इलाका प्रहरी कार्यालय बुटवलका डिएसपी दिलबहादुर मल्लसँग उहाँसँग हामीले बुटवलको शान्ति सुरक्षाको विषयमा कुराकानी गरेका थियौँ प्रहरीले थालेको अभियानमा नागरिक पनि सँगसँगै हिँड्नुपर्दछ आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्नुहोला आजका अतिथि इलाका प्रहरी कार्यालय बुटवलका डिएसपी दिलबहादुर मल्लज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्न चाहन्छौँ हामीलाई यतिन्जेल हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि बिदा माग्छु नमस्कार